परमेश्वरे मसीहको प्रतिज्ञा नोङुनो साखले खामको सुरुवात थादुङी नै परमेश्वरे मसीहकाई ठोचा युत्सा योजना नोङले नाउदु थियो मसीह युसागुरी साखले बुन्दा हाबी प्रतिज्ञा आदमगा हावाकोङा केलान परमेश्वरे प्रतिज्ञा नोङुनो का हावाको वंशए दिका सन्तान जन्मैदु तोय रुलको कापु टेटेकुदु हावाकाई ढाँटाइदु तो रुल सैतान थियो तो प्रतिज्ञाको अर्थ गुरी मसीहको आगमनले सैतानकाई पूर्ण रूपमा परास्त नोङसा थियो परमेश्वरे अब्राहमकाई प्रतिज्ञा नोङुनो त्याङ तोङिनी संसारको साखाले जातिको मिपालिए आशिष खालम्यङदु तो आशिष मसीहको आगमन नामा पूरा थादु थियो तोय संसारको साखाले जातिको मिपालिकाई उद्धारको उलाम प्रदान नोङदु थियो परमेश्वरे मोसाकाई भविष्यङा तोय मोसा वनिङ बेगाले दिका अगमवक्ता खडा नोङसा प्रतिज्ञा नोङुनो का मसीहङा तोको आगमनको सम्बन्धङा बेगाले दिगोरे प्रतिज्ञा थियो परमेश्वरे दाउद राजाकाई प्रतिज्ञा नोङुनो का नाङको नाङथेको वंशको सन्ताने परमेश्वरको मिपाली चुरिते सदा सर्वदा राज्य नोङदु तोको अर्थ मसीह दाउदको वंशको दिका थादु यर्मिया अगमवक्ताङी परमेश्वरे प्रतिज्ञा नोङुनो त्याङ तोय दिगोरे नाका करार स्थापित नोङदु तोगुई तोये सिनाई पर्वतगा स्थापित नोङुदु वनिङ करार माथा का नाका करारगा परमेश्वरे उस्तेको मिपालीको हृदयगा लेखाइदु मिपालिए परमेश्वरका व्यक्तिगत रूपे सायुङदु तोबाङ तोको मिपाली थायुङदु त्याङ परमेश्वरे तोबाङको लुप पालिकाई क्षमापी हुदु मसीहए नाका करारको सुरुवात नोङुदु परमेश्वरको अगमवक्ता पालिए का वनिङा हुनो का मसीह दिका अगमवक्ता दिका पुजारी गा दिका राजा थादु अगमवक्ता तो मि जो तोय परमेश्वरको वचन पाली साइदु गा परमेश्वरको मिपालीको आन्तरिङा घोषणा नोङुदु परमेश्वरे ठोचा युत्सा यासिताले प्रतिज्ञा नोङुदु मसीह गुरी दिका मत्तै सिद्ध अगमवक्ता थादु थियो इजरायली पुजारी पालिए मिपालीको तर्फङी तोबाङको लुपको खातिर दण्डको साटो क्षमाको लागि बलि पाली चढायुङ्थ्यो पुजारी पालिए मिपालीको लागि परमेश्वर नामा प्रार्थना वै नोयुङ्थ्यो मसीह दिका मत्तै सिद्ध प्रधान पुजारी थादु थियो तोय उस्तेकाई दिका सिद्ध बलिको रूपमा परमेश्वरको त्यो अर्पण नोङ्दु थियो राजा तो थादु तोय हारा वै राज्य जुरिते शासन नोङ्दु त्याङ मिपालीको न्याय नोङ्दु मसीह दिका मत्तै सिद्ध राजा थादु थियो तो उस्तेको पुर्खा दाउदको सिंहासनगा होकोमै थियो तोय सदा सर्वदाको लागि साखाले संसार चुरिते राज्य नोङ्कोमै थियो त्याङ सदैव इमान्दारी गा सही निर्णयनामा न्याय नोङ्दु थियो परमेश्वरको अगमवक्ता पालिए मसीहको बारेगा बेगाले आहे बात पालीको भविष्य पानी नोयङ्नो मलाकी अगमवक्ताए मसीह युसा भुन्दा हाबी दिका महान अगमवक्ता युदु यासिताले भविष्यवाणी नोङुनो यसैया अगमवक्ताए मसीह कन्याङी निदु यासिताले भविष्यवाणी नोङुनो मिका अगमवक्ताए तो बेतलेहेमको देशेगा जन्मेको मैदुगा हुनो यसैया अगमवक्ताएगा हुनो का मसीह गालिलगा होको मैदु मन तोर्दु पालिकाई स्वतन्त्रता पिहुदु त्याङ वेदनागा पारायुङदु पालिकाई छुटकारा पिको मैदु मसीह रोगी माथाङदु पालिकाई गा साइसा निसा चिज्याङसा गा चावासा माथाङ युङदु पालिकाई चिजाको मैदु गातोले भविष्यवाणी नोङुनो यसैया अगमवक्ताए कावै भविष्यवाणी नोङुनो का मसीहकाई बिना कारण घृणागा तिरस्कार नोयुङदु बेगाले अगमवक्ता पालिए मसीहकाई सात्युङदु पालिए तोको मिङ चिट्ठा चुयुङदु त्याङ दिका बान्ने तोकाई धोका पिहुदु गातोले भविष्यवाणी नोङुनो जक्रिया अगमवक्ताए तो बानकाई मसीहकाई धोका पिसा बापत
ती चाँदीको सिक्खा मुक्तानी स्वरूप तिराइदुङातोले भविष्यवाणी नहुनु। अगमवक्ताए मसिया सिसाको सम्बन्ध नै भविष्यवाणी नहुनु। यसैया अगमवाणी नहुनु का मिपालिए मसिहका उस्तो योङदु खेसी नोयुङदु गाडे योङदु तोबाङे तोकाई भालाए सुयुङदु त्याङ आहे कष्टङ पीडाको साथ तोकाई साथ युङदु तथापि तोए हारवे कसुर मानुङथ्यो। अगमवक्ता पालिए कावेगा हुनु कि तो हारवे लुप बिनाको सिद्ध थादु थियो। तो बेगाले मिपालीको लुपको दण्ड चाबुसाको खातिर सिको मैदु तोको दण्ड ए मिपाली गा परमेश्वर बीचको शान्ति खेल्दु थियो। त्याङ्गुरी मसिहकाई त्रिसा परमेश्वरको इच्छा थियो। अगमवक्ता पालिए भविष्यवाणी नोयुङनो कासीको मैदु त्याङ परमेश्वरे नै तोकाई मृत्युङी बौरी उठाइदु मसिहको मृत्युङा तो चिस्रे साङी परमेश्वरे लुपी पालिकाई चिमोसा गा नाका करारको सुरु नोङसा तोको योजना पुरा नोङकोमै थियो। परमेश्वरे मसिहको सम्बन्धगा अगमवक्ता पालिकाई आहे खामपाली प्रकट नोङुनो त्याङ मसिह कुनै अगमवक्ता पालीको समयगा मायुवान का अन्तिमको भविष्यवाणी पाली पिहुदु 400 वर्ष बुन्दा आहे समय लिबी परमेश्वरे मसिहकाई संसारगा ठोचा युतुनो। बाइबलको कथा उत्पत्ति 3:15 12:1-3 व्यवस्था 18:15 दोस्रो सामुएल 7 यर्मिया 31 यसैया 59:16 दानियल 7 मलाकी 4:5 यसैया 7:49 मिका 5:2 यसैया 9:1-7 35:3-5 61:53 भजन संग्रह 22:18 35:19 69:4 41:9 जक्रिया 11:12-13 यसैया 50:6 भजन संग्रह 16:10-11